So hello and namaste everyone, welcome back to the channel. I hope tapai haru sabai jana sanchai aramai hunuhuncha hola. Ma pani sanchai aramai nai chu ra aaja chai jan lagirahechhau hami jatra ma. Jatra yahan najikai ho banepa chandeshwari अनि हामी त्यस्तो प्लानिङ गरेर जात्रै जाने भनेर चाहिँ घरबाट निस्केको थिएनम हामी फुटसल गएको थियौँ फुटसलबाट चाहिँ दाइलाई कुरेम कुरेम दाइ बल्ल बल्ल आउँदै अनि त्यसपछि चाहिँ कहाँ जाने भन्दा जता जाने भनेर निस्क्यौँ अहिले यहाँ मनिष दाईहरूलाई कुरेको आधी घन्टा भन्दा चाहिँ चोकमा कुर्दा कुर्दा आएको छैन नि दाईहरू आज आउँछन् जस्तो लाग्यो नि मलाई यहाँ चोकमा फेरि हिजो पानी परेको थियो अनि बिच बिचतिर बाटो बन्दैछ त्यो हिलो जति त्यो रोडभरि ल्याएर धुलो धुलो भएर यहाँ उता गाडी आउनु हुने यस्तो बिजोग छ हाइवे यतातिर छ हाइवे हामी यहाँ बचपनमा हामीसँगै पढ्दा स्कुल पढ्दाको साथी भेटेछौँ भोलि पर्सि युट्युब च्यानल खोल्छु अनि मेरो युट्युब च्यानल पनि फलो गरिदिनुहोस् है सरी सब्सक्राइब गरिदिनुहोस् अनि अब च्याहानालाई पैसा उहिलेदेखि बाँड्ने बानी तिमीहरूको यस्तो साथी छ च्याहानलाई पैसा दिने पैसा हामीलाई दिनलाई रह ल बाई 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 जिस्केको बाई बाई ल ल ल बाई ल अब यस्तै चार पाँचजना यस्तै यस्तै चार पाँचजना भेट्यो भने त भइहाल्यो नि बनेबामा बब्बाल जात्रा लागिरह यस्तो प्याक छ मान्छेहरू मनिष दाई एक राउन्ड हिँड्दियो चाइना टाउनबाट पनि जानु मिल्छ होइन मिल्दैन यता बाइक राखेर अगाडि बाइक राखौँ भने जाउँ न हिँड्दियौँ नजानी भए जाउँ नजानी भए नजाउँ ल के गर्ने सागर जनता जान चाहन्छन् यहाँभित्र चाइना टाउन जाने बाटोमा राख्नु ल गाडी ल हेलमेट समातेर भयो यहाँबाट निस्किनु पऱ्यो नि त अब जानु कति हो मान्छे यहाँ बाइक स्कुटर थन्कायौँ अनि यहाँबाट हिँड्दैछौँ किन भन्दाखेरि बाइक लिएर जाने त सक्ने चान्स नै छैन त्यहाँनिर उकालो उकालोमा यो सानैदेखि खासै जात्रा भिड होला झाँ झाँ झुन्झु कहाँ कहाँ कोही कोही सुन्ने त्यति बानी नपरेकोले होला खासै जात्रा यताउतिमा रहर चाहिँ थिएन तर मन्दिरसम्म जाउँ भनेर हामी हिँड्यौँ यो भिडै भिड बल्ल तल्ल गर्मीमा बल्ल बल्ल हामी आइपुगिसक्यौँ यहाँनिर चनेश्वरी मन्दिर आज त मेलाले गर्दा एकदम हिरम भिड छ मन्दिर चाहिँ यही हो खै कहाँ गयो अभिषेक गर्मीले पाक्न लागिसक्यो हौ अहिले चाहिँ हामी मन्दिरको दर्शन गरेर फर्किसक्यौँ अनि जात्रा भएको कारणले नै गर्दा यत्रो धेरै भिड छ यहाँ अरू बेला खासै यत्रो भिड हुँदैन थियो अनि हामी खासै आउने प्लान बनाएर चाहिँ आएको होइन फुटसल खेल्दै थियौँ अनि फुटसल सकेपछि चाहिँ मनिष दाईहरूलाई पुरिरहेको थियौँ अनि मनिष दाईहरू आउनुभयो अनि कहाँ जाने भन्दाखेरि कहाँ जाने भन्दाखेरि चाहिँ जात्रा जाने भनेर चाहिँ हामी जात्रा आएको तर एक्सपेक्ट चाहिँ गरेको थिएन यति धेरै भिड हुन्छ भनेर यहाँ अनि बाइक स्कुटर तल राखेर त्यहाँबाट हामी हिँड्दै हिँड्दै तल शिर मेमोरियल हस्पिटलभन्दा अलि तल नै राखेर हामी हिँड्दै हिँड्दै आएको टु मच गर्मी हेर पसिना पसिना आइरहेको छ मेरो यस्तो ल अहिले हामी फेरि एकछिन भेट्नेछौँ यहाँनिर यो बनेपा नगरपालिकाले गाडी यो बाइकहरू चाहिँ छिराउन नहुने हो क्या बन्द गरिदिएदेखि अलि सजिलो हुन्थ्यो नत्र भने यत्रो मान्छेहरू छ भिड भिड यो बाइकहरूले गर्दा नि भइरह हामी त्यो लामो चक्रव्यूह छ नि अभिमन्युको चक्रव्यूह भन्दा नि चर्को बल्ल बल्ल आइपुग्यो पछि नै निस्क्यो भिडमा हिँड्दा हिँड्दा बाबा थियो नि अघि नै कार त थियो अब यहाँबाट निस्किन्छ चन्नेश्वरी जात्रा चाहिँ दुई दिन लाग्छ यो चाहिँ वान अफ द बिगेस्ट जात्रा नै हो बनेपाको हामी चाहिँ खासै धेरै जात्रामा इन्भल्भ नहुने भएको कारणले गर्दाखेरि हामी चाहिँ खासै जात्रामा बसेनौँ अनि हामीलाई साथीले नेवारी भोजको लागि स्पेसली जात्राको भोजको लागि इन्भाइट गरेको थियो
अनि गयौँ भोज खायौँ अनि त्यसपछि चाहिँ बाहिरको बाटो एकदम जाम र धेरै धुलो भएको कारणले भित्रको बाटोबाट घरतिर लाग्यौँ।